हेलो एभ्रिवान, आज चाहिँ हामी 12 क्लासको लिटरेचर सेक्सनमा रहेको स्टोरीको बारेमा पढ्न गइरहेका छौँ र आजको हाम्रो स्टोरीको टाइटल रहेको छ अ रेस्पेक्टफुल वुमन बाई केट चोपिन। यो स्टोरीलाई सर्टकटमा बुझ्ने हो भने हाम्रो यो स्टोरीमा एउटा मिसेस बरोडा भन्ने फिमेल क्यारेक्टर हुनुहुन्छ। उहाँ चाहिँ आफ्नै हस्बेन्डको साथीलाई मन पराउनुहुन्छ र उहाँको दिमागमा के कन्फ्लिक्ट जाग्छ भने म आफ्नो हस्बेन्डप्रति लोयल भएर बस्ने हो कि लप्पन छप्पन गएर बस्ने हो भन्ने यो पुरै स्टोरी रहेको छ। अब यति मात्रै बुझेर भएन, डिटेलली बुझ्नु पर्यो। अब डिटेलली बुझौँ। यो स्टोरीमा मेजर 3 वटा क्यारेक्टर छन्। फर्स्टमा हाम्रो ग्यास्टन बरोडा, सेकेन्डमा मिसेस बरोडा। ग्यास्टन बरोडा र मिसेस बरोडा हस्बेन्ड एन्ड वाइफ हुन्। अनि अर्को क्यारेक्टर को हुनुहुन्छ त? गभर्नेल। गभर्नेल चाहिँ ग्यास्टन बरोडाको फ्रेन्ड हुनुहुन्छ, कलेजको टाइमको फ्रेन्ड। र स्टोरी कसरी सुरु हुन्छ? स्टोरी सुरु हुन्छ मिसेस बरोडालाई चाहिँ आफ्नो बिजी लाइफबाट केही टाइम चाहिएको हुन्छ। केही टाइम छुट्टी लगेर आफ्नो हस्बेन्डसँग क्वालिटी लाइफ बिताउन चाहन्छन्। तर ग्यास्टन बरोडाले मिसेस बरोडालाई नभनिकन आफ्नो कलेजको फ्रेन्ड गभर्नेललाई आफ्नो घरमा इन्भाइट गर्छन्। यो देखेर मिसेस बरोडालाई रिस उठेर आउँछ। हात्तेरिका आफ्नो श्रीमानसँग टाइम बिताउला पो सोचेको, झन् तपाईँ आफ्नो साथीलाई बोलाउनुहुन्छ भनेर उहाँलाई रिस उठेको हुन्छ। तर के गर्नु, बोलाइसकेपछि अब भइसक्यो त्यो कुरा त। अब मिसेस बरोडाले के इमेजिन गर्नुहुन्छ भने यो गभर्नेल भन्ने मान्छे खासै राम्रो छैन होला, अग्लो होला, मसिनो होला, टक्क चस्मा सस्मा लाउने होला, मान्छेहरूलाई रिस्पेक्ट नगर्ने, डिसरिस्पेक्टफुल होला भनेर उहाँले सोच्नु भएको हुन्छ र पकेटमा पनि टक्क हात राखेर उभिने खालको होला भनेर सोच्नु भएको हुन्छ। तर गभर्नेल ठ्याक्कै अपोजिट निस्किन्छ मिसेस बरोडाले सोचेको भन्दा। ऊ चाहिँ न त ठुलो अग्लो हुन्छ, न त ऊ मसिनो हुन्छ, न त ऊ डिसरिस्पेक्टफुल हुन्छ, न त ऊ चस्मा लगाउँछ, न त ऊ पकेटमा टक्क हात राखेर उभिन्छ। ठ्याक्कै अपोजिट निस्किन्छ मिसेस बरोडाले सोचेको भन्दा। यो देखेर मिसेस बरोडा अलिअलि गभर्नरप्रति एट्र्याक्ट हुन थाल्छिन्, मन पराउन थाल्छिन्, लाइक गर्न थाल्छिन्। तर किन कसरी भन्ने मिसेस बरोडालाई पनि थाहा हुँदैन। अनि मिसेस बरोडालाई हस्बेन्डले के भनेको हुन्छ त भन्दाखेरि मेरो साथी एकदमै इन्टेलिजेन्ट छ, मेरो साथी एकदमै क्लेभर छ, ऊ एकदमै सोसेबल छ, ऊ एकदमै कम्फर्टेबल छ भनेर ग्यास्टन बरोडाले भनेको हुन्छ। तर ऊ गभर्नेल कस्तो हुन्छ त? न त केही बोल्ने, न त सोसियल, न त केही ब्रिलियन्ट खालको, न त केही हबिज फलो गर्ने, फिसिङ गरौँ पनि नाइ नगरौँ, हन्टिङ गरौँ भने पनि नाइ नगरौँ भन्ने मान्छे हुन्छ। न त कम्फर्टेबल हुन्छ, न त राम्रोसँग बोल्ने, रिजर्भ खालको अनसोसिएबल हुन्छ। यो देखेर मिसेस बरोडालाई रिस उठ्छ। कस्तो अनकम्फर्टेबल मान्छे, न त राम्रोसँग बोल्छ, न त केही एक्टिभिटी गर्छ, न त इन्टेलिजेन्ट छ भनेर मिसेस बरोडालाई एकदमै रिस उठेर आउँछ र गएर मिसेस बरोडाले आफ्नो हस्बेन्डलाई भन्छन्, ह्या तपाईँले के भन्नुभएको थियो? आफ्नो साथी त खतरा, यो ऊ क्लेभर छ, इन्टेलिजेन्ट छ, सोसिएबल छ भन्नुभएको थियो त, तर छैन त ऊ। एकदमै मलाई त झुर लाग्यो, अनइन्ट्रेस्टिङ पर्सन रहेछ, एकदमै रिजर्भ खालको, नबोल्ने भनेर मिसेस बरोडाले आफ्नो हस्बेन्डलाई कम्प्लेन गर्नुहुन्छ। ग्यास्टन बरोडाले के भन्नुहुन्छ त? होइन, ऊ मान्छे इन्टेलिजेन्ट हो, ऊ मान्छे क्लेभर हो, ऊ मान्छे राम्रो हो, तर अहिले उसलाई वर्कलोड धेरै भएका कारण त्यस्तो बिहेभियर भएको हो भनेर ग्यास्टन बरोडाले आफ्नो वाइफलाई सम्झाउनुहुन्छ। अनि मिसेस बरोडाले के भन्नुहुन्छ भने होइन, अब जबसम्म गभर्नेल मेरो घरबाट निस्किँदैन तबसम्म म यो घरमा बस्दिनँ, म आफ्नो आन्टीको घरमा गएर बस्छु भनेर मिसेस बरोडाले भन्छ। किनभने उसले भित्रभित्रै मन पराउन थालेको हुन्छ। कसलाई? गभर्नेललाई। अब धेरै बेर यहाँ बस्यो भने म त धेरै मन पराएर एकदमै नराम्रो स्टेप लग्ने हो कि भनेर डरले ऊ आन्टीकोमा जान रुचाउँछ। ग्यास्टन बरोडाले के भन्छ भने हुन्छ जाउँ न त भोलि भनेर भन्छ। त्यसपछि मिसेस बरोडा त्यो राति एउटा टक्क बेन्चमा साइट सिन गरेर नाइटमा बसिरहेको हुन्छ र त्यति बेला नै गभर्नेल ट्याक्र्याक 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 सिगरेट खाँदै टक्क जान्छ, ए बेन्चमा गएर बस्छ। यिनीहरू एउटा मिसेस बरोडा र अर्को गभर्नेल हुन्। र गभर्नेलले के दिन्छ त भन्दाखेरि एउटा स्कार्फ दिन्छ, डोबट्टा दिन्छ, जुन ग्यास्टन बरोडाले मेरो वाइफले दिदिनु भनेको हुन्छ। र यो दिइसकेपछि गभर्नेलले के भन्छ भने ओहो कस्तो राम्रो नाइट भनेर नाइटको बारेमा पोइट्री भन्छ, लाइफको बारेमा कुराहरू गर्छ, बिस्तारै बिस्तारै आफू रिजर्भ भए पनि कुराहरू खोल्छ, बोल्छ। यो देखेर
हाम्रो मिसेस बरोडा के हुन्छन् त लालायित हुन्छन्, अलिअलि झन् एट्र्याक्ट हुन्छन्, मन पराउन थाल्छन् उसको आवाजमा, एकदम मिठास खोज्छन् र उसलाई के लाग्छ भने ओहो मैले यसलाई छुन पाएको भए, यसलाई अँगालो हाल्न पाएको भए, यसको लिप्सलाई टच गर्न पाएको भए, किस गर्न पाएको भए, इन्टिमेट भन्नु पाएको भए भनेर हाम्रो मिसेस बरोडाले सोध्छन् र मैले त बिहे पो गरिसकेका छु, मैले त यो गर्न पाइँदैन भनेर फेरि पछि हट्छन् र बहाना गरेर के गर्छन् त भन्दाखेरि होइन मेरो त जानु पर्यो, रात परिसक्यो भनेर यहाँबाट निस्किन्छन्। किनभने यदि म यहाँ बस्यो भने म त यसलाई अँगालो पो हाल्छु कि, किस पो गरिहाल्छु कि, इन्टिमेट पो हुन्छु कि भनेर यहाँबाट उनी भाग्छन्। भागिसकेपछि मिसेस बरोडा बिहान टक्क आफ्नो आन्टीकोमा जानुहुन्छ। आन्टीकोमा गइसकेपछि के गर्नुहुन्छ त भन्दाखेरि गभर्नेल गइसकेपछि आफ्नो घरमा फिर्ता भइसकेपछि मात्र मिसेस बरोडा आफ्नो घरमा आउनुहुन्छ। आइसकेपछि केही समय बिताइसकेपछि, केही महिना गइसकेपछि फेरि ग्यास्टन बरोडालाई के भन्छन् भन्दाखेरि अन्त मेरो साथीलाई बोलाउनु पर्छ कि क्या हो यो समरमा भनेर ग्यास्टन बरोडाले फेरि मिसेस बरोडालाई भन्छन्। मिसेस बरोडा कति बोलाउने हो, मसँग टाइम बिताउन सकिँदैन भन्ने खालको रिस उहाँसँग हुन्छ। त्यसैले ग्यास्टन बरोडाले ठिक छ त म बोलाउँदैन भन्छन्। फेरि केही समय बिताइसकेपछि, केही महिना बितिसकेपछि मिसेस बरोडाले आफै के भन्छन् भने बुढो हामी गभर्नेललाई बोलाऊँ न ल आफ्नो घरमा भनेर मिसेस बरोडाले भन्छन्। यो देखेर ग्यास्टन बरोडा अचम्म, ओहो मेरो बुढीले त मेरो साथीलाई मन पराउनु पो थाल्यो, इस्युहरू सक्यो कि क्या हो भनेर खुसी भएको हुन्छ। र मिसेस बरोडाले पनि के भन्छ भने हो म यो सबै कुराबाट माथि आइसकेँ, आई ह्याभ ओभरकम एभ्रिथिङ भनेर यो स्टोरी सकिएको छ, जसमा एकदमै ठुलो ट्विस्ट लुकेको छ जुन हामी पछि एन्सर क्वेसन सेक्सनमा गर्नेछौँ। ओके, अब हामी एन्सर क्वेसन सेक्सन गरौँ। Okay, now we will discuss about the answer question part. The first question is, why was Mrs. Baroda unhappy with the information about Gouvernail's visit to their farm? And the reason is, she was tired with the work and wanted to spend quality life with her husband. But it was just opposite to her plan. Thus, she was unhappy with the information about Gouvernail's visit to their farm. Bas. And the second question is, how was Gouvernail different from Mrs. Baroda expectation? Mrs. Baroda expectation was Gouvernail is tall, slim, cynical with eyeglasses and his hand in his pocket. But in reality, she found that the Gouvernail is slim enough, not very tall, nor very cynical, neither wear eyeglasses and nor carry his hand in his pocket. And another question is, how does Mrs. Baroda compare Gouvernail with her husband? In her perspective, Gaston is open, intelligent and social person. On the other hand, Gouvernail is reserved, not any qualities of intelligence and unsociable person. And another question is, why and how did Mrs. Baroda try to change Gouvernail's solitary habit? And the answer is to make Gouvernail more interesting. You say, why को answer? As Gouvernail is boring, uncomfortable person. Thus, Mrs. Baroda tried to make Gouvernail more interesting. How? By working together, sharing things, engaging in discussions with Gouvernail. Okay? The next question is, how does Gaston disagree with his wife on Gouvernail's characters? जस्तो वाइफले के भन्नुहुन्छ, खुब तपाईको त साथी यस्तो छ उस्तो छ भनेर बयान गर्नुहुन्थ्यो त, तर छैन त भन्दाखेरि कसरी ग्यास्टोनले डिसएग्री गरेका थिए भन्ने हो। कसरी त भन्दाखेरि workload is the reason behind Gouvernail's present behaviors. Otherwise, he is lovable, social and intelligent भनेर disagree गर्छन्. Okay? Yeah. Why is Gaston surprised with his wife's expression toward the end of the story? End of the story मा के हुन्छ त भन्दाखेरि वाइफले आएर बुढो त्यसलाई बोलाउनुस् न त गभर्नेललाई, अब त केही पनि छैन भनेर जब भन्छन् नि, तब हस्बेन्ड किन सरप्राइज हुन्छन् भनेको हो। Why? Because as her wife starts to liking his friends and shows no issues having him at farm.
अब बिस्तारै मन पराउन थाल्यो र उसलाई बोलाए पनि हामीलाई केही पनि इस्यु छैन भनेको देखेर हस्बेन्ड चाहिँ के भएका हुन् त सरप्राइज भएका हुन् ओके अब हामी नेक्स्ट एन्सर क्वेसनहरु गर्नेछौँ Okay, let's discuss about the other questions. The first question is, what is the cause of conflict in Mrs. Baroda's mind? And what role does Mrs. Baroda, being a respectful woman, play in the story? कारण के हो त कन्फ्लिक्ट हुनुको मिसेस बरोडाको माइन्डमा भनेपछि एउटा मात्रै हो डिजायर भर्सेस डिसिप्लिन डिजायर भनेको लप्पन छप्पन गर्ने हो कि डिसिप्लिन भनेको आफ्नो हस्बेन्ड प्रति लोयल हुने हो भन्ने कुरा नै कन्फ्लिक्टको कारण हो रोल के रोल खेलेको छ त भन्दाखेरि यो स्टोरीमा सी मेन्टेन्स हर डिसिप्लिन अप टु द एन्ड अफ द स्टोरी उ चाहिँ आफ्नो हस्बेन्ड प्रति लोयल नै छ अन्तिमसम्म सो सी मेन्टेन्स हर डिसिप्लिन अप टु द एन्ड अफ द स्टोरी द नेक्स्ट क्वेसन इज स्केच द क्यारेक्टर अफ गभर्नेल एन्ड कन्ट्रास्ट इट विथ द ग्यास्टोन गभर्नेलको क्यारेक्टर कस्तो छ भन्दाखेरि ही इज द गेस्ट he is the friend of Gaston, he is a reserved person, not so much interesting, not so clever and brilliant. But in contrast, Gaston is the husband of Mrs. Baroda. He is much more social, interesting and comfortable, and he is enough clever. The next question is, why does Mrs. Baroda not disclose her feelings towards Gouvernail to her husband? किन मिसेस बरोडाले म तपाईको साथीलाई माया गर्छु भनेर आफ्नो हस्बेन्डलाई भनेन रे किन भनेन दुईवटा कारणले टु मेन्टेन देयर रिलेसनशिप अलाइभ भन्यो भने त रिलेसनशिप खत्तम हुन्छ नि त्यही भएर रिलेसनशिप बचाउनको लागि नभनेको सेकेन्ड इज टु रिमेन रेस्पेक्टफुल वुमन नभनेपछि मान्छे के हुन्छ त भन्दाखेरि रेस्पेक्टफुल नै रहन्छ भन्यो भने कस्तो खराब आइमाइ रहेछ भन्ने हो कि भनेर सी रिमेन रेस्पेक्टफुल वुमन हुनको लागि पनि नभनेको द लास्ट क्वेसन इज द लास्ट 3 sentences of the story bring kind of twist after reading these 3 sentences how do you analyze Mrs. Baroda attitude towards Gouvernail लास्टमा मिसेस बरोडाले के भनेको थियो त भन्दाखेरि आई हेभ ओभरकम एभ्रिथिङ म यो सबै कुराबाट माथि आइसके भनेको थियो यसको ट्विस्टको मिनिङ दुईवटा हुन्छ एउटा डिजायरमा एउटा डिसिप्लिनमा डिजायरबाट हेर्ने हो भने सी वान्ट्स टु स्टार्ट अफेयर विथ गभर्नेल्स and want to follow her inner feelings inner desire भन्ने कुरा आउँछ भने डिसिप्लिनको पार्टबाट हेर्ने हो भने she want to stay loyal with her husband and ignore all those negative desire for Gouvernail भन्ने नै हो okay this much for today hope you guys understand see you in the next video take care bye bye